सही बनाउनु भएछ आम्मा यार के हो यार कति धेरै ब्लड भएको यार आम्मा यार कस्तो खाएछ यसलाई अब छोड्दिनँ यसलाई त म आमामा अर्को पनि यार यु क्यान सी गाइस अर्को पनि जुगा वाट ओ माई गॉड यु क्यान सी मैन Hey, what is up guys, this is Israel Kiran and thank you very much for watching my YouTube channel guys. So if you haven't subscribed my YouTube channel yet, please subscribe my YouTube channel. हैन तलको लिंकमा चाहिँ यसो गएर त्यो रातो बटन भित्र एउटा सब्स्क्राइब भन्ने बटन छ हैन त्यसमा चाहिँ टक्क क्लिक गरिदिनु होला अनि त्यो सब्स्क्राइब गरिसकेपछि मेरो सब्स्क्राइबर संख्या पनि बढ्छ मलाई हौसला पनि मिल्छ मोर इन्करेजमेन्ट हैन एन्ड देन द मोर थिंग्स गर्नका लागि I will be excited के so guys पानी परिरहेछ बिहानैदेखि हैन and basically today मेरो प्लान त थियो हैन actually I was planning to make a long term review on this FC25 because I have been riding this since long and I have taken this motorcycle to so many different terrains, you know, so many different roads, off-roads, highway, and so many things, you know, yeah, riding in traffic, and I have a hell lot of experience of this motorcycle. अनि किन त्यसको चाहिँ भिडियो नबनाउ त भन्ने खालको आज मैले प्लान गरिरहेको थिएँ तर एका बिहानै बाटो चाहिँ तपाईको पानी परेको छ के गुडुङ गर्दै. So in today's video guys I will be covering you how to ride in the rain, you know. So अब त मनसुन सिजन सुरु भइसक्यो डे टु डे बेसिसमा नै हामीले यस्तो खालको रेन हुन्छ नि झ्याप्प ठुलो नपरे पनि सानो बर्सात भइरहेको पाउँछौँ. So अहिले if you look at the road then definitely it is all wet, even सिमसिमे पानी परिरहेछ है. So that's why I'm not wearing any gloves. So I don't have that waterproof gloves. अब waterproof gloves अब त्यही पानी पर्दा लगाइन्छ. अब most of the time पानी परिरहेको हुँदैन. पानी नपरेको बेलामा waterproof gloves लगाउँदाखेरि एकदमै गर्मी हुन्छ के because no air get inside that gloves. So
And अर्को कुरा के छ भन्दाखेरि yes I'm wearing a raincoat which is quite good हैन. This is very flexible raincoat. कति धेरै महँगो पनि परेन. This is just 1500. यार त्यही 3 किलोमिटर तल पुरै घोर बर्सात भइरहेछ. यही 3 किलोमिटर माथि टन्टलापुर घाम लागिरहेछ. मान्नै पर्छ धरानको वेदरलाई. That's why it is Dharan, guys. Hey, what is up, guys? कति भन्नु हैन. So guys, अहिले चाहिँ म I'm just returning from Vedetar हैन. Vedetarको यो अलिकति माथि डाँडामा आइरहेको थिएँ. So I'm returning from here. And as you all know, guys, हैन, as you all know भन्ने भनेछु. So मेरो मेन आउनको यहाँ रिजन चाहिँ एउटा मलाई टाइम ल्याप्स खिच्नु एकदम मन परिरहेको थियो के हैन. So maybe almost 2 मिनेटको चाहिँ 1 घण्टामा बल्ल बल्ल 2 मिनट्सको एउटा टाइम ल्याप्स मैले खिच्न सकेँ. So that's a time lapse खिचेँ. अनि plus I came here to review to make a long term review. So I made a long term review and I took a 2 minute of time lapse. Obviously now I'm returning home. I could have stayed a little more, but I had something to do. I have something to do at my home. Definitely अलिकति उफार्नु त उफारिहाल्छ हैन. No doubt. Need to be in near future. एउटा हायर गरेर भए पनि I will come this place to in dirt bike. अगाडिको बाइक हार्डली देखिरहेछ के. सबै यो धुवाले गर्दाखेरि. ओहो. बाटो त जस अगाडिमा सिटमा बसेको अब लेडिजहरु चाहिँ पुरै अब पछाडी बस्ने चाहिँ पुरै चिप्लेर अगाडि एउटै सिटमा जान्छ के. सो पल्सरको नराम्रो पक्ष भनेको चाहिँ त्यही हो. Like a couple in front of me. The both are almost sitting in the rider's seat के. एकदम चिप्लिन्छ के गर्नु चिप्लिसके पछाडी. This is Vedetar. Vedetarको मेन Vedetar is all this place. हैन Vedetar नै हो. But the Vedetarबाट कसैले त्यो घुमाउने चाहिँ आके छैन. आउन लाग्दैछु हैन. Don't worry guys, I will show you. Don't worry guys, I will show you. आमा यार जाडो पनि रो भइ त के हो यो साथीहरु चाहिँ पुरा जुवाडी खेलिरहेको है के यहाँ. आमा उलाई चाहिँ फेरि किन हतार हो साथी भाइहरु. अए यहाँ त यस्तो पो रहेछ यार. माकुडी नेपाली बुझ्दैन होला नि त. हिन्दीमा सम्झाउनु पर्ने होला. त्यो पुरै बाटोमा राखेर सेल्फी खिच्दैछ के. हाम्रो बिहारबाट आएको बिहारी दाजुभाइहरूले पनि गर्छन् के. आम्मा यार अब यस्तो गर्मी छ तराईतिर हैन. यहाँ यस्तो हुन्छ. द्याट्स वाइ पिपल कम हियर के. चप्पल फुकाएर जानुपर्ने रहेछ. यसै माथि पार्क रहेछ हैन. पार्क रहेछ हैन पार्क छ मलाई थाहा छ. पुरै थाहा नभएको जस्तो रहेछ भनेर भन्दैछु कि. सो गाइस खानेहरू खाइरहेछ हैन. रमाउनेहरू रमाइरहेछ. आम्मा भेडेटारको विशेषता भने के हो गाइस. यु क्यान सी यहाँ र त्यहाँ देखिँदैन क्या. भेडेटारको म घुमाउने बाटो चोकमै आइरहेछु है. सो चट्ट बसेर ब्ल्याक कफी हान्दिनु पाए त हुन्थ्यो. म यहाँ चाहिँ होइन तल म निशानी डाँडामा चाहिँ हान्छु है. जुन मैले हिजो हानेको थिएँ नि कफी हैन त्यही हो हान्ने भनेको कफी. आमा वाउ सातो चाहिँ. अनि स्पेसली आजकल गर्मीको बेलामा त यहाँ त सानोतिनो होइन ठुलै मेलै लाग्छ के. वाउ अब ओह्रालो लागिँदैछ होइन. हिडिङ टुवर्ड्स धरान. वाउ यहाँको चाहिँ दामी हुन्थ्यो होला. अब यी जाडो भइरहेछ है. लुक एट गाइस आज मैले फेरि विन्ड चिटर ल्याउने बिर्सेँ. विन्ड चिटर भन्दा पनि मर्निङमा मैले के लगाइरहेको थिएँ भन्दाखेरि इन द मर्निङमा चाहिँ मैले त्यो रेनकोटको कोट लगाएर आइरहेको थिएँ होइन. अब त रेनकोटको कोटहरू छैन नि त. रेनकोट निकाले पानी त परेको छैन. सो अहिले चाहिँ अब्बर जाडो भइरहेछ कि. हात छोडेर नकुदाउनु होला. मैले चाहिँ हात देखाउनुको लागि चाहिँ हात छोडेर कुदाओ होइन. हिरोहरूलाई जानु थियो. वाउ के हो घाँटे
डुङ आएको छ नि यार साथीहरू हाई टपिदिउँ कि के हो वाट इज ह्यापनिङ हियरमा चाहिँ ठुलो चाहिँ यहाँ चाहिँ चेकिङ सही चेकिङ भइरहेको रहेछ आइटरिकन आम्मा कति धेरै सबै पक्राउ खाएको है यो सर यो हेरिदिनुहोस् न सर यो सबै के यो रोक्नु भएको हजुर लाइसेन्स नभएर आम्मा है बोक्नुपर्छ नि यार यसो देखाएर जाऊ न सर मेरो त ऊ हो कि फाइनेन्समा छ कि मेरो बिल बुक चाहिँ फाइनेन्सको कागज त अब पानी भिजिहाल्छ कता अल्झियो आम्मा यार कागज पत्र बोकेर हिँड्नुपर्छ है शनिबारको दिन आज चाहिँ सरहरूले ठिक गरेछ यस्तै हुन्छ होइन अब सही बनाउनु भएछ आम्मा यार